साथीहरु यहाँ नि देख्न सक्नुहुन्छ अहिले मैले यहाँ नि फोटोशप खोलिरहेको छु फोटोशप मा चाहिँ मेरो एउटा यो फोटो छ यसको ब्याकग्राउन्ड हटाएर यहाँ नि व्हाइट ब्याकग्राउन्ड मा यो फोटो लाई राख्नु पर्ने छ जस्तै व्हाइट ब्याकग्राउन्ड यसरी यहाँ नि रहेको छ यो व्हाइट ब्याकग्राउन्ड मा चाहिँ यो फोटो लाई चाहिँ मैले राख्नु पर्ने छ एकदमै सजिलो तरिकाबाट गरेर देखाउँछु जस्तै अहिले यहाँ नि यो फोटो देखाइरहेको छ यहाँ साइडमा देख्न सक्नुहुन्छ यो लेयर मा चाहिँ यसरी फोटो लाई यहाँ लक भएको देखाइरहेको छ यो लक लाई तपाईले हटाइदिनु होला त्यसपछि यहाँ नि माथिपट्टि विन्डो भन्ने अप्सन छ यसमा जानुहोस् र यहाँ नि यो प्रॉपर्टीज भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोस् त्यसपछि त्यो प्रॉपर्टीज भन्ने अप्सनमा चाहिँ यहाँ टिक लाग्छ यसरी अब यति गरिसकेपछि हामीले यो लेयरलाई यसरी सिलेक्ट गरिरहेको अवस्थामा यसलाई तल तल सार्नुहोस् यहाँ नि देख्न सक्नुहुन्छ रिमूभ ब्याकग्राउन्ड भनेको छ यसमा क्लिक गर्दिनुहोस् अब यति गर्नेबित्तिकै यो अटोमेटिक यहाँको ब्याकग्राउन्ड रिमूभ हुन्छ जस्तै यहाँ नि एकैछिन प्रोसेसिङ हुँदैछ यहाँ नि देख्न सक्नुहुन्छ अहिले चाहिँ यो ब्याकग्राउन्ड रिमूभ भइसकेको छ फोटो मात्रै देखाइरहेको छ मेरो अब यो फोटोलाई मैले यहाँ व्हाइट ब्याकग्राउन्डमा लानु पर्यो भने के गर्ने त यहाँ नि यो मुभ टुलमा क्लिक गर्ने त्यसपछि यो फोटोलाई चाहिँ यसरी ड्र्याग गरेर यहाँको यसमा लगेर यसरी राखिदिने अब देख्न सक्नुहुन्छ मेरो यो फोटो चाहिँ व्हाइट ब्याकग्राउन्डमा बसिसकेको छ यस्तो किसिमबाट तपाईले सजिलैसँग चाहिँ फोटोशपमा चाहिँ कुनै पनि फोटोको ब्याकग्राउन्डलाई हटाउन सक्नुहुन्छ